केपी ओलीले मञ्चमै तयार पारेका थिए पदाधिकारीको लिस्ट। एमाले महाधिवेशनमा अध्यक्ष छान्न राति 2 बजेदेखि मतदान। कांग्रेस महाधिवेशनमा 25 गते उम्मेदवारी, 27 गते मतदान। 4G अघि लाग्यो, विस्थापनको बाटोमा 3G। प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरालाई कोरोना संक्रमण, अस्पताल भर्ना। 10 सचिवको सरुवा को कुन मन्त्रालयमा पुगे, यसबारे पुरै जानकारी। ओमिक्रोन भेरिएन्ट धेरै संक्रामक हो या होइन भन्ने बारेमा अध्ययन भइरहेको छ भन्दै विज्ञहरूको भनाई। राप्रपा अध्यक्षमा डाक्टर लोहनीको समर्थन। लिङ्कदेनलाई माधव नेपाल भन्छन् चितवनको तमासा नै पर्याप्त छ। आयातमा कडाई, एनआरएनले डलरमा खाता खोल्न सक्ने। मनोमानी चाँदीका आयातमा राष्ट्र बैंकले लगायो रोक। विदेशबाट फर्कने यात्रुबाटै अवैध सुन भित्रिरहेको छ भन्दै भन्सार विभागले भन्यो। सुन तस्करी हुने आशंकामा त्रिभुवन विमानस्थलको सुरक्षामा जाँचमा कडाई। पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना संक्रमण पुष्टि, 264 जना निको। दोहोरो अङ्कले घट्यो, निप्से परिसूचक कारोबार रकम पनि खुम्च्यो। सर्वसाधारणले जम्मा गरेको पैसा बैंक म्यानेजरले मिटर ब्याजमा लगाएपछि सतर्क रहन आग्रह। केपी ओलीको पदाधिकारी टिम सुभाष नेम्बाङ उपाध्यक्ष, शंकर पोखरेल महासचिव। प्रकोपको जोखिममा परेकालाई सरकारले सुरक्षित घर बनाइदिन्छ भन्दै मन्त्री रामकुमारी झाँक्रीले भनिन्। विदेशी विद्यार्थीहरूलाई आउन दिने अस्ट्रेलियाको योजना 2 हप्ता धकेलियो। नयाँ भेरिएन्ट देखिनुमा धनी मुलुक जिम्मेवार। चीनले लद्दाख नजिकै क्षेपयात्रा र रकेट तैनात गरेपछि भारत चिन्तित। ओमिक्रोन भेरिएन्ट विश्वभर फैलिने सम्भावना उच्च छ भन्दै डब्ल्युएचओले भन्यो। एमाले महाधिवेशनमा मतदाताको समय फेरि सर्यो। एमाले महाधिवेशन मतदाता राति 11 बजेपछि हुने। दुर्गा पर्साईले केपी ओलीलाई भने, हजुरबा हेरिदिनु पर्यो। म्याग्दीमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 6 जना घाइते। 3 प्रदेशमा हिमपातको सम्भावना। एमाले महाधिवेशनमा केपी ओलीको सूची भन्दा 10 बढी उम्मेद्वार। भीम रावल भोट माग्न व्यस्त, उम्मेदवारी फिर्ता लिन मतदाताको आग्रह। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने सदाको चाहिँ तपाईहरुमा आज पनि उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। केपी ओलीले मञ्चमै तयार पारेको पदाधिकारीको लिस्टको प्रसङ्गबाट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको लागि होटल 7 स्टार परिसरमा बन्द सत्र हल तयार गरिएको थियो। तर महाधिवेशन उद्घाटन भएको भोलिपल्टदेखि सौराहको पार्क सफारी होटलले शक्ति केन्द्रको रूप लिएको थियो, किनकि एमालेका अध्यक्ष केपी शर्मा ओली त्यही बसेका थिए। आइतबार र बन्द सत्र हलमा भन्दा त्यहाँ छलफल बढिरहेको थियो भने नेताहरूको ओहोरदोहोर चलिरह्यो। अध्यक्ष केपी ओलीसँग सिधा पहुँच हुनेहरूले उनलाई भेट्न पाउनु नयाँ भएन। सिधा पहुँच नपुगेका तर नेतृत्वमा पुग्ने आकांक्षा पालेका नेताहरू आफ्नै कुरा शीर्ष नेताहरूका स्वकीय सचिवहरूलाई राखिरहेका हुन्थे। नेताहरूले सहमतिमा घोषणा गर्ने केन्द्रीय सदस्यहरूको नाममाथि निकै दहल फसल गरे, तर पदाधिकारी बारेमा भने चुइक्क पनि बोल्न सकेनन्, किनभने केन्द्रीय सदस्यको नामावली तयार पार्ने नेताहरू विष्णु पौडेल, शंकर पोखरेल, प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ चारैजना पदाधिकारीको आकांक्षी रहेका थिए। त्यसैले पौडेलले घरिघरि प्रिन्ट गरेको केन्द्रीय सदस्यहरूको सूचीमा पदाधिकारीको पद थियो, नाम थिएन। पदाधिकारीको नाम खाली राखेको केन्द्रीय सदस्यहरूको त्यही लिस्ट बोकेर केपी ओली राति पौने 10 बजेतिर महाधिवेशनको बन्द सत्र चलिरहेको हलतिर गए, जहाँ बिहान 10 बजेदेखि पार्टीका प्रतिनिधिहरू फर्किरहेका थिए। ओली अध्यक्ष मण्डलको बैठकमा सहभागी हुन अर्को बैठकमा प्रवेश गरे। त्यहाँ ओली र अध्यक्षका अर्का प्रत्याशी भीम रावल बीच उम्मेदवारी फिर्ता लिने र नलिने भन्ने विषयमा बहस भएको थियो। उसो त केपी ओलीले मञ्चमै पदाधिकारीको लिस्ट तयार पारिसकेका थिए। नेकपा एमालेमा केन्द्रीय सदस्यहरू निर्विरोध गर्ने प्रयास असफल भएको छ। दिनभरको प्रयासमा केही क्लस्टरमा निर्विरोध भए पनि केहीमा हुन सकेन र राति पौने 11 बजे निर्वाचन आयोगले उम्मेद्वारहरूको अन्तिम सूची प्रकाशित गरेको छ। अब अध्यक्ष, उपाध्यक्ष र सचिवका साथै 7 क्लस्टरमा केन्द्रीय सदस्यहरू चयनका लागि चुनाव हुनेछ भने अध्यक्ष केपी ओली र भीम रावल उम्मेद्वार छन् भने 6 उपाध्यक्षका लागि अष्टलक्ष्मी साक्य, घनश्याम भुसाल, युवराज गेवाली, रामबहादुर थापा, विष्णु पौडेल, सुरेन्द्र पाण्डे र सुभाष नेम्बाङ उम्मेद्वार रहेका छन्। 7 सचिवका लागि गोकर्ण विष्ट, छविलाल विश्वकर्मा, टङ्क कार्की, बहादुर रायमाझी, पद्मा अर्याल, भीमाचार्य, योगेश भट्टराई, रघुवीर महासेठ र लेखराज पट्ट चुनावी मैदानमा रहेका छन्। यस्तै केन्द्रीय सदस्यतर्फ खुला 84 सदस्यका लागि चुनाव हुनेछ भन्दै बताइएको छ। निर्वाचन आयोगका प्रमुख डाक्टर विजय सुब्बाका अनुसार अब उम्मेद्वारहरूको विवरण विद्युतीय भोटिङ मेसिनबाट हुनेछ। यो सकिएपछि राति 2 बजेदेखि मतदान सुरु हुने कार्यतालिका रहेको छ। आज बिहान 8 बजेसम्म मतदान हुनेछ भन्दै बताइएको छ भने लगत्तै गणना सकेर मत परिणाम पनि घोषणा हुनेछ भन्दै बताइएको छ।
प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरालाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। उनलाई सशस्त्र प्रहरीको एपीएफ अस्पतालमा भर्ना गरिएको छ। उनले सोमबार बिहान मात्र पीसीआरका लागि स्वाब दिएका थिए भने उनलाई निमोनिया समेत देखिएको छ। प्रधान न्यायाधीश जबराको स्वास्थ्य स्थिर रहेको डाक्टर प्रवीण नेपालले जानकारी दिनुभएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नयाँ कोरोना भेरिएन्ट विश्वभर फैलिने सम्भावना रहेको भन्दै सबै सदस्य राष्ट्रहरूलाई आवश्यक तयारीका लागि अपील गरेको छ। डब्ल्युएचओले ओमिक्रोन भेरिएन्ट विश्वभर फैलिन सम्भावना रहेको र यसका लागि तयारी अवस्थामा रहन आफ्ना 194 सदस्य राष्ट्रहरूलाई आह्वान गरेको छ भने जोखिममा रहेका समूहलाई खोप लगाउने कार्य बढाउनु पर्ने समेत डब्ल्युएचओको भनाइरहेको छ। सोमबार नयाँ भेरिएन्ट बारेमा प्राविधिक ब्रिफिङ गर्दै डब्ल्युएचओले भनेको छ ओमिक्रोन भेरिएन्टबाट उत्पन्न हुन सक्ने विश्वव्यापी जोखिम निकै उच्च रहेको मूल्याङ्कन गरिएको छ। ओमिक्रोनको स्पाइकमा हुने उत्परिवर्तन संख्या अभूतपूर्व रहेको र महामारीलाई थप लम्ब्याउन सक्ने सम्भावनाका कारण यस्तो उत्परिवर्तित चिन्ताको विषय भनेको पनि डब्ल्युएचओको भनाइरहेको छ। त्यस्तै ओमिक्रोन सहित सबै कोरोना भेरिएन्टमाथि निगरानी बढाउन र चाँडोभन्दा चाँडो खोप लगाउने कार्यलाई तीव्रता दिन समेत डब्ल्युएचओले अपील गरेको छ। खोप अभियानमा विशेष गरी जोखिममा रहेका समूहलाई उच्च प्राथमिकता दिनुपर्ने र महामारी विरुद्धको लडाईँमा मास्क प्रयोग तथा भौतिक दूरी कायम गर्ने कुरा महत्त्वपूर्ण हुने पनि डब्ल्युएचओको भनाइरहेको छ। सुरुमा दक्षिण अफ्रिकामा पहिचान गरिएको ओमिक्रोन हालसम्म 11 मुलुकमा फैलिएको छ भने नयाँ भेरिएन्ट पत्ता लागेसँगै जापान र इजरायलले सबै विदेशी यात्रुहरूलाई प्रवेशमा रोक समेत लगाएको छ। अस्ट्रेलियाले विदेशी कामदार र विद्यार्थीका लागि आफ्नो सीमा पुनः खुलाउने योजना अस्थायी रूपमा रोकेको छ। अस्ट्रेलियाले नयाँ ओमिक्रोन भेरिएन्ट बारेमा थप सूचना सङ्कलन गर्न भन्दै विदेशी कामदार र विद्यार्थीहरूलाई आफ्नो सीमा खुलाउने योजना केही समयका लागि रोकेको बीबीसीले जनाएको छ। राष्ट्रिय सुरक्षा समिति र प्रमुख मेडिकल अधिकृत पल केसीसँग सोमबार भएको परामर्शका आधारमा डिसेम्बर 1 देखि खुला गर्ने योजना र 2 हप्तापछि धकेलिएको प्रधानमन्त्री स्कट मेरिसनको कार्यालयले जनाएको छ। ओमिक्रोन भेरिएन्ट देखा परेपछि सीमा खुलाउने यसअघिको योजना 2 हप्ता पर सार्न आवश्यक देखिएको प्रधानमन्त्री कार्यालयले प्रश्न पारेको छ भने यसअघि अस्ट्रेलिया सरकारले भिसा भएका दक्ष विदेशी कामदार र विद्यार्थी सहित मानवीय सहायता कर्मी, विधा मनाउन आउने पर्यटक र अस्थायी पारिवारिक भिसा भएका मानिसहरूलाई डिसेम्बर 1 देखि प्रवेश गर्न दिने निर्णय समेत गरेको थियो। तर ओमिक्रोनका संक्रमित फेला परेपछि उक्त निर्णय तत्कालका लागि लागू नहुने र डिसेम्बर 15 गतेपछि अवस्था हेरेर अन्तर्राष्ट्रिय सीमा पुनः खुला गर्न सकिने समाचारमा उल्लेख गरिएको छ। विशेष गरी विदेशी विद्यार्थीलाई आउन दिने अस्ट्रेलियाको योजना 2 हप्तापछि धकेलिएको छ। नेकपा एमालेको 10औं महाधिवेशनमा रातभर चलेको बन्द सत्रमा केपी शर्मा ओलीले पदाधिकारीको टिम सार्वजनिक गरेका छन्। यद्यपि उनको सर्वसम्मत हुन सकेन र निर्वाचनबाट छिनोफानो हुने भएको छ। राति अबेर सुरु भएको बन्द सत्रमा केपी ओलीले 301 जना केन्द्रीय सदस्य प्रस्ताव गरेका थिए। लगत्तै अध्यक्ष मण्डलमा छलफल गरेका उनले भीम रावलाई मनाउने प्रयास पनि गरेका थिए। आफूले एकताका निम्ति धेरै प्रयास गरिरहेको भन्दै उनले रावलाई भनेका छन्, सिंगै हलले भनेको भन्दा बाहिर नजान कमरेड भीम रावलाई आग्रह गर्दछु। तर रावल उनको प्रस्तावमा सहमत भएनन् र अध्यक्षमा उम्मेद्वार हुने बताए। हलमा होहल्ला भएपछि केपी ओलीले शान्त रहन आग्रह गरेर रावललाई उठ्न दिनुपर्ने धारणा पनि राखेका छन्। लगत्तै अध्यक्ष मण्डलको तर्फबाट सहमतिका लागि 19 सदस्यीय पदाधिकारी प्रस्ताव गरे। आफूलाई अध्यक्षका रूपमा प्रस्तुत गरेका उनले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नाम लिएका थिए भने उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, विष्णु पौडेल र सुभाष चन्द्र नेम्माङ रहेका छन्। सुरुमा उनले वरिष्ठ उपाध्यक्षमा दाबी गर्दै आएका नेम्माङको नाम छुटाएका थिए। अध्यक्ष मण्डलका अरू सदस्यहरूले सम्झाएपछि झण्डै छुटेछ भन्दै नेम्माङलाई पनि उपाध्यक्षमा राखेका थिए। यस्तै महासचिवमा शङ्कर पोखरेललाई अघि सारेका उनले उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमालको नाम समेत प्रस्ताव गरेका छन्। स्वास्थ्य सचिवमा टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, तुलिकराज भट्ट, योगेश भट्टराई, गोकर्ण विष्ट, पद्मा अर्यालको नाम लिएका थिए भने आफूले अघि सारेका नाममा सहमति जनाउन र त्यसलाई उम्मेदवारी दर्ता गर्न आग्रह गरेका छन्। लगत्तै उनले बन्द सत्रको यो सेसन अन्त्य भएको घोषणा पनि गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 259 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 7231 जनाको पीसीआर परीक्षण गर्दा 243 जना र 2657 जनाको एन्टिजेन परीक्षण गर्दा 16 जना गरी 259 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 264 जना निको भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,16,609 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,524 पुगेको छ भने 8,02,653 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,944 जना रहेका छन्, जसमध्ये 6,541 जना होम आइसोलेसनमा रहेका छन् भने 403 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 159 जनाको आइसियु र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 17 जना कोरोना संक्रमित थपिएका छन्।
सुन तस्करीको आशंकामा विदेशबाट फर्किएका यात्रुहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने चेक जाँचमा कडाई गरिएको छ, जसका कारण विमानस्थल भन्सारमा ठूलो भिड लागेको छ। सोमबार दुबई, कतार र मलेसियाबाट नेपाल आएका झण्डै 200 यात्रुहरूलाई विमानस्थल भन्सारले कडाईका साथ चेक जाँच गरिरहेको थियो भने भिडका कारण बिहान काठमाडौँ ओर्लिएका यात्रुहरू अझै विमानस्थलबाट बाहिर निस्किन भने सकेका छैनन्। विदेशबाट फर्किएका यात्रु मार्फत बाला बनाएर काँचो सुन भित्राउने गरेको आशंकामा उनीहरूमाथिको जाँचमा कडाई गरिएको विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश भट्टराईले जानकारी दिएका छन्। चेनी गुण्टा सहुलियतको दुरुपयोग भएको हो कि भन्ने आशंकामा यात्रु जाँचमा कडाई गरिएको हो। बिहान अलि भिड थियो, साँझ झनी बढ्न सक्छ, भन्सार प्रमुख भट्टराईले भनेका छन्। रोजगारीबाट फर्किएका नेपालीहरूलाई तस्करहरूले फसाएर सुन पठाउन सक्ने जोखिम बढेको सूचनापछि नियमभन्दा बाहिरबाट ल्याइएको सुन राजस्व तिर्नमा कडाई गरिएको भट्टराईले दावी गरेका छन् भने झिटिगुण्टा नियमअनुसार गहनाको रूपमा 50 ग्रामसम्म सुन ल्याउने यात्रुहरूलाई राजस्व तिर्नु पर्दैन, तर सोभन्दा बढी 200 ग्रामसम्म गहनाको रूपमा सुन ल्याउने यात्रुहरूले भने राजस्व तिर्नु पर्दछ। बचतकर्ताले जम्मा गरेको रकम बैंकका म्यानेजरलाई मिटर ब्याजमा लगाउने गरेको खुलेपछि 5 जना पक्राउ परेका छन्। सिन्धु विकास बैंक दोलखाघाट शाखाका निमित्त म्यानेजर सुमन खरेल र कर्मचारी रामकृष्ण श्रेष्ठले बैंकमा जम्मा गरेको रकम मिटर ब्याजमा लगाएको खुलेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ गरेको हो। ब्युरोका निर्देशक धीरज प्रताप सिंहका अनुसार बैंकका 2 कर्मचारीसँगै रकम लिने व्यवसायी विमल खत्री, वीरेन्द्र खत्री र निरञ्जन श्रेष्ठ पनि पक्राउ परेका छन्। पक्राउ परेका 5 जनालाई हिरासतमा राखेर बैंकिङ कसुरमा अनुसन्धान गरिरहेका छौं भन्दै प्रहरी नायब महानिरीक्षक DIG सिंहले भनेका छन्। उनका अनुसार खरेल श्रेष्ठले उनीहरूलाई 2,47,90,855 रुपियाँ ऋण दिएको पाएको छ, तर रकम दिएको बैंकको अभिलेखमा उल्लेख थिएन। अनुसन्धान अधिकृतहरूले मिटर ब्याजमा रकम दिएको हुन सक्ने आशंका समेत गरेका छन्। त्यसैले तपाईहरूले कुनै पनि बैंकमा पैसा जम्मा गर्नुभएको छ भने सतर्क रहन आवश्यक रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमालेबाट विद्रोह गर्नुको कारण बुझ्न चितवनको तमासा पर्याप्त रहेको टिप्पणी गरेका छन्। सोमबार प्रज्ञा भवनमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले एमालेका फरक मत राख्नेहरूको अपमान भइरहेको र जनताको बहुदलीय जनवादका गफ मात्रै आँकिरहेको बताएका छन्। एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा बढ्न सक्दैन भन्ने प्रश्न भएर आफूहरूले विद्रोह गरेको भन्दै उनले भनेका छन्, किन विद्रोह गर्यौं त्यसको व्याख्या गरिरहनु पर्दैन। चितवनको तमासा नै पर्याप्त छ, त्यहाँको कुम्भ मेला नै पर्याप्त छ। त्यहाँ फरक मत राख्ने व्यक्तिहरूमाथि जसरी अपमान भएको पाइराखेका छौं, उनले अघि भनेका छन्, जनताको बहुदलीय जनवादका गफ मात्रै हाँक्ने, कुनै पनि जनवादी अधिकार प्रदान नगर्ने, त्यसबाट वञ्चित गर्ने, विचारको बहसहरू सञ्चालन नगर्ने, आदेशको पालना गर्ने प्रवृत्तिले नै प्रश्न पार्छ कि एमाले दक्षिणपन्थी बाटोतर्फ लागिसकेको छ, कम्युनिस्ट क्रान्तिकारी दिशामा बढ्न सक्दैन भन्दै माधव नेपालले भनेका छन्। विश्व स्वास्थ्य संगठन WHO को नेपाल कार्यालयका प्रमुख राजेश सम्भाजीराव पाण्डेले दक्षिण अफ्रिकामा हालै भेटिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन धेरै संक्रामक हो या होइन भन्ने बारेमा अध्ययन भइरहेको बताएका छन्। सोमबार न्यूज एजेन्सी नेपालसँगको कुराकानीमा प्रमुख पाण्डवले ओमिक्रोन भेरिएन्ट भेटिएको मुलुकमा यो भेरिएन्ट बारेमा WHO ले अध्ययन गरिरहेको बताएका छन् भने नयाँ भेरिएन्टको बारेमा विश्व स्वास्थ्य संगठन र प्राविधिक टोलीले अध्ययन अनुसन्धान सकेपछि मात्रै आधिकारिक धारणा सार्वजनिक गर्ने उनले बताएका छन्। पाण्डवले भनेका छन्, यो भेरिएन्ट सार्स कोभिड भाइरस हो। यो 26 नोभेम्बर 2021 मा देखिएको हो र यसलाई WHO ले ओमिक्रोन नाम दिएको छ। पहिलो कुरा त यो भेरिएन्ट अन्य भाइरस भन्दा फरक छ भनिएको छ, तर यो भेरिएन्ट धेरै मानिसबाट मानिसमा परिवर्तन हुन्छ भन्ने बारेमा स्पष्ट भइसकेको छैन। अहिले विश्व स्वास्थ्य संगठन र टेक्निकल पार्टनर्सहरूले भाइरसको भेरिएन्ट फेला परेको स्थानमा अनुसन्धान गरिरहेको समेत बताएका छन्। सरकारले 10 सचिवहरूको सरुवा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सचिवहरूको जिम्मेवारी हेरफेर र सरुवा गरेको एक मन्त्रीले जानकारी दिएका छन्। ती मन्त्रीका अनुसार निर्वाचन आयोगका सचिव सुरेश अधिकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सरुवा गरेको छ भने निर्वाचन आयोगमा भने प्राकृतिक स्रोत तथा वित्तीय आयोगका सचिव गोकर्णमणि दवाडीलाई सरुवा गरिएको छ। त्यस्तै वित्त आयोगमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव भरतमणि सुवेदी पठाइएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एक नारायण अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा भएका छन् भने श्रम मन्त्रालयका सचिव सूर्य प्रसाद गौतम प्रधानमन्त्री कार्यालयमा सरुवा भएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव कोइराला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सरुवा भएका छन् भने उनको ठाउँमा प्रधानमन्त्री कार्यालयका सचिव महेश्वर न्यौपाने पठाइएका छन्। त्यस्तै शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलिया प्रधानमन्त्री कार्यालयमा सरुवा भएका छन्। शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश सिंह सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा सरुवा भएका छन् भने जल तथा ऊर्जा आयोगको सचिव मणिराम गेलाल शहरी विकासमा सरुवा भएका छन्।
नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले केन्द्रीय कार्यसमितिको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। शीर्ष नेताहरूसँग भएको परामर्श अनुसार महाधिवेशन उद्घाटन पूर्व नै उम्मेदवारी दर्ता गर्ने योजना स्थगित गरिएको छ। कांग्रेस महाधिवेशन 24 मङ्सिरदेखि हुनेछ। नयाँ कार्यतालिका अनुसार अब 24 गते मतदाता नामावली प्रकाशित हुनेछ भने उम्मेदवारी दर्ता 25 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मका लागि तोकिएको छ। दाबी विरुद्ध लगायतका प्रक्रिया पूरा गरेर 26 गते साँझ 5 बजे उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित हुनेछ भने 27 गते बिहान 8 बजे मतदान हुनेछ भन्दै बताइएको छ। नेपालमा चौथो पुस्ताको मोबाइल सेवा 4G प्रयोगकर्ताहरूको संख्याले 3G प्रयोगकर्ताको संख्यालाई उछिनेको छ। गत असोज 2078 सम्मको विवरणका आधारमा नेपाल दूरसञ्चार प्राधिकरणले हालै सार्वजनिक गरेको MIS प्रतिवेदनले अब 3G लाई 4G ले विस्थापित गर्दै लगेको स्पष्ट पारेको छ। प्राधिकरणका अनुसार 4G सेवा प्रयोग गर्ने ग्राहकहरूको संख्या 1,28,60,141 पुगेको जनाएको छ, जबकि 1,25,87,047 जना 3G प्रयोगकर्ता रहेका छन्। नेपाल टेलिकमको 66,64,065 जना 4G ग्राहक छन् भने इन्सेलको 60,59,480 जना रहेका छन्। विश्वका अधिकांश धनी मुलुकले पछिल्लो 1 वर्ष कोरोना खोप थुपार्न र आफ्ना नागरिकका लागि पर्याप्त डोज किन्नै खर्ची, तर विकसशील मुलुकलाई खोप प्रदान गर्ने आफ्नो बाचा पूरा गर्न भनी चुकी विश्व स्वास्थ्य संगठनले यो प्रवृत्तिलाई आफै हार्ने र अनैतिक भन्दै निन्दा गरेको थियो। यो प्रवृत्तिले विकसित देशहरूमा पनि समस्या पर्न थालेका छन्, किनभने खोप लगाउनेको संख्या निकै कम रहेको क्षेत्रमा थप संक्रामक ठानिएको भाइरसको नयाँ भेरिएन्ट पत्ता लागेको छ। ओमिक्रोन नामाकरण गरिएको नयाँ भेरिएन्ट पहिलो दक्षिण अफ्रिकामा पहिचान गरिएको थियो, तर यो भेरिएन्ट त्यही उत्पत्ति भएको वा उक्त क्षेत्रबाट अन्य स्थानबाट भित्रीको हो भनेर प्रष्ट भइसकेको छैन। सबै वैज्ञानिकहरूलाई थाहा छ खोप दर न्यून रहेका र संक्रमण उच्च रहेका स्थानमा भाइरस उत्परिवर्तन हुने सम्भावना बढी हुन्छ। यो अर्को कुनै पनि मुलुकमा उत्पत्ति भएको र जिन सिक्वेन्सिङ गर्ने क्षमता राम्रो भएको दक्षिण अफ्रिकामा पहिचान गरिएको हुन सक्छ। CNN सँग फोनमा कुरा गर्दै साउथह्याम्पटन विश्वविद्यालयका अनुसन्धानकर्ता माइकल हेडले भनेका छन्, पर्याप्त मात्रामा जिनोमिक सर्भिलेन्स हुन नसकेको र खोप दर न्यून रहेको उपसहारा क्षेत्रको कुनै स्थानमा फैलिनुको परिणाम पनि हुन सक्छ भन्दै बताइएको छ। यानि कि नयाँ भेरिएन्ट देखिनुमा धनी मुलुक जिम्मेवार छन् भन्दै बताइएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बस्ने घर तथा शहर सुरक्षित र बस्न लायक हुनुपर्ने बताएकी छन्। सोमबार पुल्चोक इन्जिनियरिङ क्याम्पसले आयोजना गरेको रेट्रोफिटिङ परीक्षण कार्यक्रममा बोल्दै मन्त्री झाँक्रीले नेपाल प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो जस्ता समस्याले जोखिममा रहेको बताएकी छन्। अहिले पनि नेपालको जनसङ्ख्याको ठूलो हिस्सा भूकम्प जस्ता प्राकृतिक प्रकोपको जोखिमको स्थानमा बसोबास गरिरहेको उनको भनाइरहेको छ। शिक्षालयहरूले जोखिम न्यूनीकरण गराउने, जागरण ल्याउने गरी काम गर्न सकी प्राकृतिक विपत्तिबाट हुने स्थितिलाई कम गर्न सकिने उनको भनाइरहेको छ। मन्त्री झाँक्रीले जोखिममा घर भएका जनतालाई सरकारले भूकम्प प्रतिरोध, सुरक्षित र घर बनाइदिने कार्य अगाडि बढाएको छ। विशेष गरी प्रकोपको जोखिममा परेकालाई सरकारले सुरक्षित घर बनाइदिन्छ भन्दै मन्त्री रामकुमारी झाँक्रीले भनेकी छिन्। चीनले वास्तविक नियन्त्रण रेखा नजिकै पूर्वी लद्दाखमा आफ्नो सैन्य उपस्थिति र पूर्वाधार बढाएपछि भारत चिन्तित बनेको छ। BBC हिन्दीका अनुसार दुवै मुलुकबीच हालै भएको वार्ताका क्रममा भारतले चिनिया सेनासँग पूर्वी लद्दाखमा भइरहेको गतिविधि बारेमा कुराकानी गरेको थियो। वास्तविक नियन्त्रण रेखा LAC नजिकै चीनले सडकसहित सैन्य अखडा निर्माण गरेको स्रोतलाई उद्धृत गर्दै समाचारमा लेखिएको छ। यसबाहेक चीनले आफ्नो क्षमता र बलसहित ठूला हतियार तैनात गरेको र यही कारण भारत चिन्तित बनेको समाचारमा उल्लेख गरिएको छ। स्रोतका अनुसार चीनले सडक मार्ग फराकिलो पारिरहेको र नयाँ धावन मार्ग बनाएकाले नयाँ सैन्य संरचना विशेष महत्त्वपूर्ण रहेको छ। नयाँ धावन मार्ग कासगढ, गारसुङ्गार, होतनबाट अलग राखिएको छ। चीनले लद्दाख नजिकै क्षमता र रकेट तैनात गरेपछि भारत चिन्तित बनेको छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि जारी निर्वाचनमा निवर्तमान अध्यक्ष केपी शर्मा ओलीले सहमतिका लागि पेश गरेको सूची भन्दा केन्द्रीय सदस्यतर्फ 30 जना धेरै उम्मेद्वार भएका छन्। केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको उम्मेद्वारको प्रारम्भिक सूची अनुसार प्रदेश 1 मा खुला 3 जना बढीको उम्मेद्वार परेको छ भने बागमती प्रदेशतर्फ खुला केन्द्रीय सदस्यमा 2 जना, कर्णाली प्रदेशको प्रमुख खुला 1 मा, सुदूरपश्चिम प्रदेशबाट खुला र महिला 3 जना धेरै उम्मेद्वारी परेको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी सम्पर्क समन्वय समितिमा 1, आदिवासी जनजातितर्फ 2, महिला 1, दलितमा 3, थारूमा 1, मुस्लिममा 2, पिछाडिएको क्षेत्रमा 2, खुला सदस्यमा 1 र महिलामा 3 जनाको बढी उम्मेदवारी परेको छ। अब उम्मेदवारी फिर्ता नभई पदाधिकारी अन्तर्गत अध्यक्ष, उपाध्यक्ष र सचिवका साथै केही केन्द्रीय सदस्यका लागि पनि निर्वाचन हुने भएको छ। विशेष गरी एमाले महाधिवेशनमा केपी ओलीको सूची भन्दा 30 जना बढी उम्मेद्वार रहेका छन्।
नेकपा एमालेका नेता दुर्गा प्रसाई उम्मेदवारी मनोनयन दर्ता स्थलमा पुगेर अध्यक्ष केपी शर्मा ओलीलाई आफूलाई पनि केन्द्रीय सदस्य बनाउन आग्रह गरेका छन्। अध्यक्षको पदमा ओलीले मनोनयन दर्ता गराएर बाहिर निस्कने क्रम प्रसाईले हजुरबा भन्दै बोलाएका थिए भने उनका समर्थकले पनि उहाँ प्रसाईलाई हेरिदिनु पर्यो हजुरबा भने, तर ओलीले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। केपी ओली त्यहाँबाट निस्केपछि प्रसाईले सुरेश थापासँग आक्रोश पोख्दै भने सबै तपाईहरू नै हुनुभयो, हाँक्नुस् पार्टी र देश, यसअघि कसरी हाँक्नु भएको थियो भन्दै उनले बताएका छन्। एमालेको केन्द्रीय सदस्यको सूचीमा नपरेका प्रसाई आफूले उम्मेदवारी दर्ता गर्ने बताउँदै आएका थिए, तर अहिलेसम्म भने उम्मेदवारी दर्ता भने गराएका छैनन्। म्याग्दीको रघुगंगा गाउँपालिका 1 बेगखोलाको चिलाउने खर्कमा यात्रुवाहक बोलेरो जीप हिजो साँझ दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। म्याग्दीको सदरमुकाममा बेनीबाट सामान सहित यात्रु लिएर गाउँतर्फ जान लागेको ग1ज 7252 नम्बरको जीप अलेको चिलाउने खर्क भन्ने ठाउँमा दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा यात्रु खिमनाथ शर्मा र खिमुपुनको मृत्यु भएको छ भन्ने घाइते 6 जनालाई उपचारका लागि बेनी अस्पतालमा ल्याइएको छ। म्याग्दीका प्रहरी न्याय परीक्षक श्याम कुमार राईले समेत 2 यात्रुको मृत्यु भएको पुष्टि गर्दै 6 जनालाई बेनी अस्पताल ल्याएको जानकारी दिएका छन् भने दुर्घटनामा चालक दुधबहादुर थापा सहित 8 यात्रु सवार रहेका थिए। घाइतेहरू मध्ये 2 जना गम्भीर रहेको बताइएको छ भने दुर्घटनास्थलमा स्थानीय बासिन्दा सहित प्रहरीको टोली उद्धारमा खटिएको छ। जीप सडकबाट 300 मिटर तल खसेको थियो। आज शेयर बजार पनि घट्ने क्रम जारी देखिएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिका लागि ल्याएको त्रैमासिक समीक्षा पनि अघिल्लो दिन 80 अङ्कले घटेको बजार आज दोहोरो अङ्कले घटेको हो। शेयर कारोबार मापक नेप्से परिसूचक 21.51 अङ्कले घटेर 2999.97 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 5.92 अङ्कमा घटेको छ। आज नेप्से परिसूचक सँगै कारोबार रकममा समेत सुस्तता देखिएको छ। अघिल्लो दिन 6 अर्बको शेयर किनबेच भएकोमा आज मुस्किलले 4 अर्ब पुगेको छ। परिसूचक तथा कारोबार रकम घटे पनि आज हाइड्रोपावर र म्युचुअल फन्डको समूहका रहेका धेरै कम्पनीहरूको शेयर मूल्य भने घटेन। यी दुई समूहका अधिकांश कम्पनीहरू 0 अङ्कले बढ्दा समूहगत सब इन्डेक्स पनि दुवैको सकारात्मक देखिएको छ। विशेष गरी दोहोरो अङ्कले नेप्से परिसूचक घटेको छ भने कारोबार रकम पनि खुम्चिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज बिहान देशका पहाडी भूभागको मौसम आंशिक बदली रहेको छ भने काठमाडौँ उपत्यका सहित पहाडी तथा तराईका भूभागहरूमा हुस्सु र कुहिरो लागेको छ। दिउँसो देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने मौसमविद सजिना साक्यले जानकारी दिएकी छिन्। दिउँसो प्रदेश 1 गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति देशभरको मौसम आंशिक बदली रही गण्डकी प्रदेशको उच्च पहाडी भूभागको 1-2 स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको छ। नेपालमा बंगलादेश र आसपासमा रहेको न्यूनचापी प्रणालीको साथै अरब सागर र आसपासमा रहेको न्यूनचापी प्रणालीको आंशिक प्रभाव रहेकाले आज पनि हल्का पानी पर्ने सम्भावना रहेको मौसमविद साक्यले जानकारी समेत दिएकी छिन्। नेकपा एमालेको जारी 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएका भीम रावल भोट माग्न व्यस्त छन् भने उम्मेदवारी दर्ता गराएदेखि रावल मतदाताका बीचमा डुलिरहेका छन्। अध्यक्ष अर्का प्रत्याशी एवं निवर्तमान अध्यक्ष केपी ओली भने उम्मेदवारी दर्ता गराएपछि महाधिवेशन प्रतिनिधि माझ देखिएका छैनन्। भोट माग्ने क्रममा केही मतदाताले रावललाई उम्मेदवारी फिर्ता लिइदिन पनि आग्रह गरेका छन्। चुनाव हार जितले पार्टीलाई कमजोर बनाउने भन्दै उनीहरूलाई रावलले उम्मेदवारी फिर्ता लिइदिन आग्रह गरेका छन् भने महाधिवेशन स्थलमा रावलले भोट मागेपछि नेत्री भगवती चौधरीले हात जोड्दै भनिन्, कमरेड समय अझै बाँकी छ, उम्मेदवारी फिर्ता लिइदिनुस्, सर्वसम्मत गरौं। राहुल भने आफ्नो उम्मेदवारी फिर्ता नहुने अडानमा रहेका छन्। नेपाल राष्ट्र बैंकले जति पनि मूल्य परिणाममा चाँदी आयात गर्न पाउने व्यवस्था हटाएको छ। गत शुक्रबार मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा गर्दै चाँदी आयातमा कडाई गर्ने घोषणा गरेको केन्द्रीय बैंकले सोमबार एकीकृत निर्देशन मार्फत सो घोषणालाई प्रस्ताएको छ। नयाँ व्यवस्था अनुसार अब एउटा बिल भिजकबाट एकपटकमा 35,000 अमेरिकी डलर भन्दा बढीको चाँदी आयात गर्न पाइने छैन। यस्तै यसअघि डीएपी, डीएए, टीटी र ड्राफ्ट मार्फत हुने चाँदीको आयातलाई रोकेको राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले बताएका छन् भने अब चाँदीको कारोबार गर्न अनुमति पाएका व्यवसायी वाणिज्य बैंक मात्रै चाँदीको आयात गर्न पाउनेछन् भने यस्तै चाँदीको गरगहना बनाई बिक्री गर्ने र हस्तकलाको सामान बनाएर बिक्री गर्नेले मात्रै चाँदी आयात गर्न पाउनेछन् भन्दै बताइएको छ। यानि कि मनोमानी चाँदी आयातमा राष्ट्र बैंकले रोक लगाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले मंसिर 15 देखि हुने महाधिवेशनमा राजेन्द्र लिङदेनलाई समर्थन गर्ने भएका छन्। नयाँ नेतृत्व चयनका लागि राप्रपाका अध्यक्ष कमल थापा र नेता राजेन्द्र लिङदेनले उम्मेदवारी घोषणा गरेका छन्। डाक्टर लोहनीले आफ्नो समर्थन राजेन्द्र लिङदेनलाई हुने बताएका छन्। उनले अहिलेको 3 जना अध्यक्षले दोहोर्याउन नहुने भन्दै नेतृत्व नयाँ पुस्तामा दिनुपर्ने बताएका छन्। कमल थापाले 15 वर्ष पार्टी चलाउनु भयो, पशुपति शमशेर जबराले 20 वर्ष चलाउनु भयो। अब मलाई चलाउन दिनुस् भनेको थिएँ। उनले भने मलाई चलाउन नभने पनि हामी 3 जना
दोहोर्याउनु हुँदैन, नयाँ नेतृत्व पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्दै बताइएको छ। डाक्टर लोहनीले लिङ्कदेनलाई समर्थनको घोषणा गर्ने कार्यक्रम मङ्गलबार राखिएको छ। नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा सञ्चित बढाउनका लागि आयातमा थप कडाई गरेको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा कार्यान्वयनका लागि सोमबार साँझ एकीकृत निर्देशनमा जारी गर्दै आयातमा थप कडाई गरेको छ भने गैर-आवासीय नेपालीले विदेशी मुद्रामा नेपालमा खाता खोल्न सकिने व्यवस्था समेत गरेको छ। राष्ट्र बैंकको निर्देशन अनुसार चाँदी आयात गर्दा प्रति पटक $35,000 वा सो बराबरको अन्य विदेशी मुद्राको सट्टै सुविधा प्रदान गर्न सकिने व्यवस्था हुनेछ भने चाँदी व्यवसायीले आफ्नै लागि गरगहना बनाई बिक्री गर्न, हस्तकला लगायतका सामान बनाई बिक्री गर्न वा त्यो बनाउने व्यवसायीहरूलाई बिक्री गर्न र त्यस्ता सामान निर्यात गर्न प्रयोजनका लागि मात्र आयात गर्न दिन सकिन्छ भन्दै बताइएको छ। यानि कि आयातमा कडाई गरिएको छ भने एनआरएनएले डलरमा खाता खोल्न सक्ने भएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भनी मलाई बिदा दिनुस्। नमस्कार।